छि अराजक होइन त्यो बिनु कोइराला म्याम हुनुहुन्छ, यहाँलाई स्वागत छ। हस् धन्यवाद सर। धरानमा म्याम पूर्व वडाध्यक्ष रोशन अधिकारीले चाहिँ मेयर हर्ष सापाङलाई जुत्ताको माला लगाउनु पर्छ भनेर जुत्ताको माला उनेर चाहिँ अलिकति अराजक शैलीमा प्रस्तुत भएको देखियो। हजुर, कसरी हेर्नुहुन्छ म्याम यो? यहाँले पनि भिडियो हेर्नुभयो सर। यो औँला नि यता फर्काउँदा नि अर्को औँलाले यता फर्किन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। जसलाई जुत्ता माला लगाइदिन्छु भनेको थियो त्यही मान्छेलाई चाहिँ जुत्ता माला लाउनु पऱ्यो भने के गर्नुहुन्छ त उहाँ? अर्काले जुत्ता माला लाउँछु भनेर अगाडि बढ्ने मान्छेले त्यही मान्छेलाई धरानको जनता उर्लेर जुत्ताको माला लगाइदियो भने उहाँले कहाँ मुक्ति हुन जानुहुन्छ? र उहाँले पुलिस प्रशासनलाई फलान व्यक्तिलाई मेयरलाई पठाइदिनुहोस्, हामी जुत्ता माला लाउँछौँ, यस्तो राम्रो छ, त्यो कति अराजक हो। एउटा मेयर जस्तो धरानको त पिता हो, उहाँ नगर पिता हो, नगर पिता जस्तो मान्छेलाई जुत्ताको माला लाउँछु भन्ने अपशब्द बोल्नु र जुत्ता माला देखाउनु नै यो गैर कानुनी हो। यसको विरुद्ध चाहिँ प्रशासनले चाहिँ कडाभन्दा कडा एक्सन लिनुपर्छ सर। प्रशासनले, किनभने सरकारी मान्छे हो अहिलेको लागि त हजुर हर्क साम्पाङ त हजुर, तर पनि त्यहाँ म्याम अलिकति जसले चाहिँ जुत्ताको माला बोकेर चाहिँ जुत्ताको माला लगाउनु पर्छ भन्यो नि हजुर, तर उहाँहरू जस्ता पूर्व अध्यक्ष रोशन अधिकारी जस्ता मान्छेलाई त त्यहाँ त सुरक्षा दिएको जस्तो पनि देखियो है सर। सुरक्षा त्यही दुई चारवटा झोलेहरूले सुरक्षा दिएर केही हुनेवाला छैन। धरानको जनता उर्लेर आयो भने के गर्नुहुन्छ उहाँहरूले? धरानको जनताले त मानेको भने हाम्रो हर्क साम्पाङलाई हो, नगर पिता भने त्यति मानेको छ। हर्क साम्पाङले अहिले धरानलाई कस्तो मुहार फेरिदिनु भएको छ, एउटा स्मारक पार्क कस्तो बनाउनु भयो, कस्तो थियो त्यहाँ एउटा रुखको रुख मात्रै थियो, झारपात उम्रेर कस्तो थियो अहिले पार्क। त्यहाँ बेलुका शीतलमा घुम्ने, इभिनिङ वाकको अगाडि बुढाबुढी बसेर गफ गर्ने थलो त्यति राम्रो भइरहेछ, खानेपानीको हाहाकार भइरहेको थियो, खानेपानीको अहिले सहज भइरहेको छ। त्यही पनि नपुगेर झोलेहरूलाई आफूले खाइरहेको चिज लुट्न आयो भनेर जेलस भएर जुत्ताको माला लाउनु खोज्नु भएको छ। तपाईँहरूलाई चाहिँ जुत्ता माला लगाइएला होस् गर्नुहोस्। विशेष त केही समय अगाडि मात्रै यो जुन एडिबीबाट लिएको लोनको कुरालाई लिएर चाहिँ मेयर हर्क साम्पाङले प्रत्येक महिना एक परिवारमा 20 रुपियाँ मात्रै खानेपानीको महसुल बढाउँदाखेरि जुन प्रकारको यो उत्पन्न भयो, एउटा यो झगडा, यो काण्ड सुरु भयो भनौँ होइन। काङ्ग्रेसबाट हुनुहुन्छ रोशन अधिकारी, हजुर रोशन अधिकारी काङ्ग्रेसबाट हुनुहुन्छ, काङ्ग्रेसका सभापतिका आफ्नै श्रीमतीले चाहिँ ठुला ठुला जस्तो यहाँ भुटानी शरणार्थी प्रकरणको नाममा ठगी गरेको कुराहरू आउँदाखेरि गगन थापा जो काङ्ग्रेसका महामन्त्री हुनुहुन्छ उहाँहरूले पनि विभिन्न प्रकारको ठगीको मुद्दा, भ्रष्टाचारको मुद्दा, 50 करोडभन्दा बढीको अडियो काण्डहरू आउँदा पनि रोशन अधिकारी बोल्न नसक्ने, तर त्यही धरानको विकासको लागि भनेर प्रत्येक परिवारमा 20 रुपियाँ बढी पैसा उठाउ एडिबीको लोन तिर्नको लागि, सहजीकरणको लागि भन्दाखेरि चाहिँ कराउने रोशन अधिकारीले के भन्नुहुन्छ? कस्तो सर, कस्तो हुन्छ भने नि आफूले खाइपाई आइरहेको, आफूले लुटिरहेको, अब हर्कजी धरानको मनमुटुमा, धरानीवासीहरूको मनमुटुमा बसेर वाउ हर्कजी वाउ हर्कजी भनेपछि उहाँहरूलाई जेलस भयो। आफूले गर्न नसकेको काम हर्कजीले गरिदिनु भयो, श्रमदान गरेर हुन्छ कि जताडो लागेर हुन्छ कि आफै ढुङ्गा बोकेर हुन्छ कि पाइप बोकेर हुन्छ कि बाटो खनेर हुन्छ कि उहाँले धरानको लागि पानी खुवाउन सफल हुनुभयो, उहाँहरूलाई जेलस भयो। किनभने आफूले लुटेर खाइरहेको चिज अर्काले बन्द गरेपछि यो आक्रोश हो सर, खानु नपाएको आक्रोश भन्छु म चाहिँ। रोशन अधिकारीलाई त विशेष त त्यहाँ जलधार क्षेत्रमा जग्गा हडपेर बसेको आरोप पनि लागेको छ हजुर सर, विचाराधीन मुद्दा पनि छ अहिले हजुर। अनि आफू लगभग हारिसकेको अवस्था छ सर, आफूले गरिराखेको कुकर्म सत्कर्म होइन कुकर्म गरिरहे, त्यही कुकर्म गर्न नपाएर छटपट्टि भएको, अर्काले राम्रो काम गरेको नि। जो मान्छे आफू बदमास हुन्छ नि अर्कालाई पनि बदमासै बनाउनु खोज्छ अरे क्या सर। जो मान्छे राम्रो काम गर्न खोज्छ, झिङ्गाको सङ्गत गर्यो भने गु खान्छ अरे, मौरीको सङ्गत गर्यो भने मह खान्छ भने उखान त्यसै बनाएको होइन। आफूले गरिरहेको चिज गर्न नपाएर आक्रोश पोख्न आउनुभयो, यो आक्रोश तपाईँमाथि पोख्यो भने के गर्नुहुन्छ? पार्टीगत आधारले चाहिँ पार्टीको झोला बोकेर अगाडि बढेको त एकदमै सर, काङ्ग्रेसकै मान्छे हुनुहुन्छ नि त उहाँ हजुर, पार्टीको झोला बोकेर मासु र भातमा दुई चारजना आएर मेयरको अफिस डाङ्ग्रा रुनु गरेर साइनबोर्ड च्यात्नु भनेको धरानको मान्छेको रगत पसिनाको ट्याक्सले बनाएको हो त्यो, मेयरले बनाएको होइन, हर्क साम्पाङजीले बनाएको होइन। हर्क साम्पाङलाई रिस फेर्नलाई कार्यालय हत्काउन पाइँदैन, त्यो बोर्ड हटाउन पाइँदैन, त्यो त धरानको जनताको रगत पसिनाको ट्याक्सको कमाइबाट बनाएको, यति त बुझ्न नसक्नेले अरू के बुझ्छन् सर? त्यो त म्याम जस्तो यहाँले भन्दै गर्दा स्थानीय सरकार लेखेको जुन एउटा बोर्ड थियो त्यो बोर्ड चाहिँ फुटाउँदै गर्दाखेरि त
त्यो व्यक्तिलाई त सार्वजनिक मुद्दा पनि लाग्न सक्छ लाग्छ नि लाग्छ सर किनभने त्यो त नेपाल सरकारको सम्पत्ति हो एकदम नै सर हजुर होइन हजुर मेरो हक सम्पाङले अघि मात्रै एउटा स्टेटस लेख्नु भएको छ कि हजुर यो बोर्ड यसरी च्यातिए फुटाइदिए भत्काइदिए अब फेरि पनि हामी बनाउँदैछौँ किनभने हामी त देशलाई माया गर्ने मान्छे यो हाम्रो देशको सम्पत्ति हो हामीले संरक्षण गर्नुपर्छ भनेर भन्नुभयो उहाँले सर अनि के त्यो त्यो सम्पत्ति मेयरजीले आफ्नो खल्तीबाट बनाउनु भए पनि होइन हामी नै धरानकै उहाँहरूले कति नबुझ्नु भएको कि धरानकै जनताको रगत पसिनाको ट्याक्सको कमाइबाट त्यो बनिएको छ भन्ने कुरा त्यति अराजक शैलीमा उहाँहरू प्रस्तुत हुनुभएको छ नि किनभने हर्कजीलाई गिराउनु छ हर्कजीलाई सानो बनाउनु छ आफूले लुटिरहेको चिज बन्द भयो लुट्न पाइन्छ कि पाइँदैन भनेर हर्कजी हाई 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 हर्कजी हाई हर्कजी मेयर साहब भनेर भने त्यसकै जेलसपन हो उहाँहरूलाई यदि उहाँहरू अब पनि सुध्रिनु भएन भने भोलि बङ्गलादेश जस्तो भाग्न नपर्ने स्थिति नआओस् त्यसैले बेलैमा सम्हालिनुहोस् मैले त बारम्बार खबरदारी गरेर छु किनभने हामीले देखिसकेका छौँ जनता उत्रियो भने यिनीहरूको झोलेहरूको केही हुनेवाला छैन ए भनेपछि मेरो हर्क साम्पाङ जस्ता बालेन्द्र शाह जस्ता जो नयाँ युवाहरू आएका छन् देशमा केही गर्छौँ भन्ने हजुर त्यस्ता व्यक्तिहरूलाई विरोध गर्दै गयो भने यहाँले भन्नुभयो बङ्गलादेशमा केही समय अगाडि घटेको घटना जुन चाहिँ अब संसद भवनभित्रै विद्यार्थीहरू छिरेर नेताहरूलाई लखेटेको खेदेको हजुर त्यस्तै हुनसक्छ एकदम अवश्य हुन्छ नि सर किनभने हामीले हाम्रो भनेको छैन देशलाई माया गर्ने मान्छे चाहिएको छ स्वतन्त्रले माया गरेको छ भनेपछि त हामीलाई हाम्रो होइन नि त राम्रो चाहियो हो देश विकास होस् जनतालाई राम्रो होस् हाम्रो चाहना यही हो लोकतन्त्रको अन्त्य हुनु पऱ्यो र जनताले सहज रूपमा बाँच्ने अधिकार हुनु पऱ्यो यहाँ त राम्रो काम गरे विरोध गरेको छ या बालेनजीलाई त्यतिकै विरोध गरेको छ किनभने राम्रो काम गर्नुभयो आफूले सधैँ लुटिरहे उहाँले जनतालाई सुविधा दिनु खोज्दा विरोध भएको छ हर्कजीलाई नि त्यही भएको छ सर त्यसैले गर्दा बेलैमा सम्हालिनुहोस् अझै पनि मौका छ नेपाली जनता सोझो ठान्नु भयो होला नेपाली जनता सोझो हो तर जनताले बुझिरहेको जनताले बुझिरहेछन् आन्दोलनै गर्नु पऱ्यो भने जनताले केही बाँकी राख्दैनन् तपाईँहरूको त्यही चाला होला होस् गर्नुहोस् त्यसैले गर्दा नेपाली जनता नि सर हामी द्वन्द्व चाहँदैनौँ शान्ति चाहन्छौँ देशमा शान्ति क्षेत्र नेपाल हो हाम्रो त्यसैले गर्दा मात्र साइलेन्ट बस्या हुन् नेपाली जनता कमजोर भएर चाहिँ पक्कै पनि होइन यो कुरा बुझ्नुहोस् म्याम जस्तो यो धरानमा पत्रकारहरू पनि अलिकति पार्टीको हो कि भन्ने जस्तो प्रष्टै यहाँ त हरेक पार्टीको केही समय अगाडि मात्रै पत्रकार भनाउँदा भन्छौँ हामी चाहिँ उहाँलाई धमलाजी सञ्जिता धमला हजुर उहाँले हर्क साम्पाङको विरोध ठुलै तरिकाले गर्नुभयो कार्यकक्षमा गएर हुलदङ्ग मचाउने कामसम्म गर्नुभयो हजुर यसै बेला फेरि अब भर्खरै मात्रै महेश श्रेष्ठ भन्ने एकजना पत्रकारले चाहिँ मेयर हर्क साम्पाङ विरुद्धमा नारा लगाएको पाइयो क्या जस्तो जङ्गली मेयर धरान छोड जङ्गल जा अराजक मेयर जङ्गल जा भनेको भन्नुभयो यहाँ भनेको भिडियोहरू आइरहेको छ यो पत्रकारहरूले यसरी यो व्यक्तिगत रूपमा पार्टीको भएर अगाडि बढ्नुपर्ने हो कि पत्रकार भनेको निष्पक्ष हुनुपर्ने एकदम पत्रकार मिडिया कर्मी भनेको हाम्रो चौथो अङ्ग हो उहाँ एकदम राष्ट्रको चौथो अङ्ग हो उहाँहरूले सत्य तथ्य समाचार सम्प्रेषण गर्ने ठाउँ यस्तो मान्छेलाई कारवाही गरेर उहाँको लाइसेन्स सस्पेन्ड हुनुपर्छ कुनै पनि पार्टीको झन्डा बोकेर जसैले पत्रकारिता गर्छ त्यो मान्छेको लाइसेन्स सस्पेन्ड हुनुपर्छ कि आफ्नो त्यही मान्छेको मात्र खिच्न जानु पऱ्यो सबै देशभरिको खिच्ने हो भने निष्पक्ष भएर पत्रकारिता गर होइन भने लाइसेन्स खारेज गर र अर्को कुरा जङ्गलमा गएर ढुङ्गा बोकेर लट्ठी बोकेर पाइप बोक्दैमा जङ्गली हुन्छ भने हाम्रो सुरुवात कहाँबाट भएको थियो हामी जङ्गलबाटै आएको हो कि होइन र लाज किन विदेशमा गएर हामी अर्काको देशमा गएर भाँडा मान्न तयार हुन्छौँ टोइलेट सफा गर्न तयार हुन्छौँ आफ्नो देशमा जङ्गलमा गएर ढुङ्गा बोक्न हामीलाई काठ बोक्न किन लाज एउटा मेयर जस्तो मान्छेले श्रम गर्ने श्रमजीवीहरूसँग हातमा हात मिलाएर काम गरेदेखि ओहो मेयर साहब त आउनुभएको छ हामीले पनि उहाँ सँगसँगै काम गर्नुपर्छ भने सबैको उत्साह जाँगर हुन्छ र हातमा हात मिल्छ भनेर मेयरजी जानुभयो उहाँले घुम्ने कुर्सीमा बसेर कलम चलाउन नि सक्नुहुन्थ्यो तर धरानको जनतालाई सुख सुविधा दिनुपर्छ भनेर जङ्गल पस्नु भएको जङ्गली होइन तपाईँहरूको सोच जङ्गली हो र तपाईँहरूको दिमाग जङ्गली हो तपाईँहरू चाहिँ जङ्गली हो जस्तो म्याम यो चाइनाका राष्ट्रपति सी जिनपिङ जस्तो उहाँले पनि भर्खरै मात्र श्रमदान गरेको भिडियोहरू सामाजिक सञ्जालमा एकदम धेरै भाइरल भइरहेको छ हालसालै हजुर जस्तो उत्पादनसँग नजोडिकन श्रमसँग नजोडिकन त देशको विकास त सम्भव भए देखिएन नेपालमा पनि किनभने यहाँ पार्टी उत्पादन भएको त 30-40 वर्ष भइसके
पार्टीको पछाडी लागेर पार्टीले नीति बनाउने लागू नगर्ने कार्यान्वयन नगर्ने गर्दाखेरि त देश त धेरै पछाडी परिसकेको अवस्था छ सर। हजुर, श्रमदानसँग जोडिएर उत्पादन त गर्नै पर्यो। अब एकदम सर, मेयरहरूको साम्पाङले गरे जस्तो एकदम नै, किनभने सर हामी अरूको देशमा डिपेन्ड भयौँ के सर, हरेक चिज अरूको देशबाट लिएर आउनुपर्ने स्थिति आइसक्यो। श्रम गर्नु त ठुलो कुरा हो नि, हामी नेपाली किसान हो, हामी किसानले किसान गरेर उब्जनी नगरे खान पैसा हुनेले त किनेर मिठो मिठो खाला रे, एकदम छन् सर। तर यहाँ अधिकांश 80%मा यहाँ अधिकांश विदेशी भइसके, किनभने यहाँ श्रम गर्ने नै वातावरण छैन, श्रम गर्न दिँदैन। आज एउटा गर्यो भोलिले गएर मारिदिन्छ, मलको व्यवस्था छैन, हरेक श्रम गर्न कति गाह्रो छ। हर्क मेयरजीले गर्दै गर्न खोज्दा उहाँहरूलाई जङ्गल प्रविधि लाग्यो, उहाँहरू घुम्ने कुर्सीमा चट्ट बसेर घुमेर कलम चला भरमा आदेश दिएको भरमा लुड्याउन बानी भएको, अर्काले गरेका काम देखेर जेलस भयो। यस्तो काम गरेपछि भोलि हामी पनि त्यो ठाउँमा पुग्यौँ भने, यस्तै काम गर्यो भने जनताले विश्वास गर्दैन भने डर भयो क्या उहाँहरूलाई सर। त्यसैले गर्दा विरोध गर्नुभयो, काम गर्न लाज हुँदैन, चोरेर खान र ढाँटेर खान लुटेर खान लाज हुन्छ। त्यो विकासवादी मेयरलाई अगाडि बढ्दै गर्दाखेरि विरोध गर्ने जति त विकास विरोधी चाहिँ देखियो, एकदम विकास विरोधी छ, विकास विरोधी नै हो एकदम सर। हामी सबै कुरा अरू देशको नक्कल गर्छौँ, चिनको राष्ट्रपतिले गरे प्रधानमन्त्रीले गरे त्यसको नक्कल गरौँ त। श्रम गर्न लाज हुँदैन सर, काम गर्न लाज हुन्छ, काम गर्न लाजै हुँदैन, ठगेर खान लाज हुन्छ, चोरेर खान लाज हुन्छ, ढाँटेर खान लाज हुन्छ, काम गरेर खान लाज हुँदैन। मेयरजीले जङ्गलमा गएर सुत्नु भयो अरे, किन जङ्गलमा सुत्नै नहुने हो रहेछ, छाहारी छ, चिसो छ, हामी जङ्गलबाटै आएको मान्छे, के को लाज, कसको लागि पानी बगरमा गए, कसको लागि जङ्गलमा गए भन्ने कुरा चाहिँ यी पत्रकार भनाउँदा महेश श्रेष्ठले उहाँले र 10 दल त्यो त पार्टीबाट क्यामेरा एउटा बोक्दैमा पत्रकार भन्न मिल्छ सर, एउटा क्यामेरा झुन्याउँदैमा एउटा बोर्डको कार्ड लिँदैमा क्यामेराम्यान र पत्रकार भन्न मिल्दैन, पत्रकारले गर्ने निष्पक्ष जसले गर्न सक्दैन त्यसलाई पत्रकार एकदम नै सर एकदम होइन भने जो पार्टीको पत्रकार भएर आउनु भएको छ त्यही पार्टीको मात्रै खिच्नुहोस्, अरूको खिच्न पाइँदैन, होइन भने लाइसेन्स खारेज हुन्छ, यो कुरा पनि विरोध चाहिँ पार्टीको पत्रकार पार्टीको मात्रै भिडियो खिच्ने मान्छेलाई त पत्रकारै भन्न नमिल्छ, एकदम नै भन्न मिल्दैन, क्यामेराम्यान पार्टीको क्यामेरा भिडियो एकदम क्यामेराम्यान भन्नुपर्छ सर, पत्रकारी भन्न मिल्दैन, पत्रकार भन्न मिल्दैन। त्यसैले गर्दा तपाईँ सोचेर सम्झेर र बुझेर पत्रकारिता गर्नुहोस्। धरानमा 10 दलहरू मिलेर चाहिँ मेयरहरूको साम्पाङको विरुद्धमा उफ्रिएको देखियो म्याम, होइन सर 50 दल आए पनि हुनेवाला केही छैन, धरानको वासीले जनताले त्यहाँ विरोध गरेकै होइन, 2-4 झोलीहरूले बाहिरबाट मान्छे लिएर आएर परिचालित गर्दैमा त्यहाँ मेयरजीलाई हल्लाउन सकिन्छ। धरानको जनता एक एक उठेर आउने हो भने नि उहाँहरूको धोती नै टोपी हुन्छ सर, धरानका जनता त संयमित भएर बसेका, किनभने उहाँहरू शिक्षित हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ र बुद्धिजीवी हुनुहुन्छ, त्यही भएर साइलेन्ट बस्नुभयो। यदि मेयरजीलाई केही मात्र भयो भने धरानको होल धरान बासी उठेर आएर उहाँहरूको धोती नै टोपी बनाएर लखेट्नुहुन्छ। यहाँले एउटा साह्रै राम्रो नोटिस गर्नुभयो, हजुर, त्यहाँका जनताहरू एजुकेटेड छन्, त्यसैले झगडा गर्न आउँदैन, एकदम नै एकदम खण्डमा बौद्धिक युद्ध गर्नको लागि अर्को साम्पाङको पक्षमा सबै उभिन्छन्, एकदम नै उभिन्छन्, किनभने शिक्षित हुनुहुन्छ उहाँहरू, बुद्धिजीवी हुनुहुन्छ, मैले त सबभन्दा देखाएको छ बुद्धिजीवी, त्यो त सबै झोले बाहिरबाट किनेर लिएर आएका, एकदम पार्टी किनेर लिएर आएका झोलेहरू मासु भातमा बिक्ने मान्छेहरू सर, 2-4 उफ्रे विरोध गरेन भने त काम गर्नेको मजा नै आउँदैन सर, विरोध गरेपछि लात हानेर काम गर्नुको मजा नै आउँदैन, विरोधै हुनु पर्यो, विरोध गरेन भने त हर्कजीले पनि गडबडाउनुहुन्छ नि, हर्कजी पनि ढगमगाउनुहुन्छ, ए विरोधै गरेको छैन मैले जे गरेँ नि हुन्छ भन्ने हर्कजीलाई नि साहस आउँछ, त्यसैले विरोध गरेको त धेरै राम्रो, विरोध गरेर लात हानेर हिँड्न पो मजा आउँछ सर। हजुर, जस्तो म्याम यति बेला जुन झगडाको सुरुवात यो एउटा अहिले हुल्दङ्ग धरानमा मचिरहँदाखेरि हजुर यो एउटा द्वन्द्व सिर्जना भइराख्दाखेरि चाहिँ खाने पानीको विवादलाई लिएर त्यहाँ सुरु भएको देखियो, हजुर, जस्तो पूर्व मेयर तिलक राई र उपमेयर मन्जु भण्डारीको पालामा जुन लोन 4 अर्ब बराबरको लोन चाहिँ खानेपानीको लागि भनेर ल्याएको देखियो, तर त्यो खानेपानीको स्पष्टीकरण नदिँदाखेरि आएको यो एउटा के भन्छ द्वन्द्व पनि हो जस्तो लाग्छ, हजुर हजुर हजुर, उहाँहरूले स्पष्टीकरण किन दिनु भएन, किन दिनु मान्नुहुन्न कहिले पनि, आफू लाग्छ यहाँलाई एकदम ऋणले तिर्नुपर्छ सर, एडिबीले पक्कै छोड्ने छैन, त्यो लोनको भार धरानको जनताको टाउकोमा पर्छ, तिर्दा तिर्दा गरेर अहिले त तिर्दा तिर्दा अर्ब
तरानको जनताले त्यसको हिसाब किताब अवश्य माग्ने छन् साइलेन्ट बसेका छन् के गर्छन् तरानका बासीले भनेर उहाँहरू चुमचुम हुनुभएको छ यो नसोचे पनि हुन्छ तरानका बासी जनता उपकृत पर्यो भने नि उहाँहरूको केही सिप लाग्दैन सर उहाँको घर घरबाट जसरी हसिनाको घरबाट एउटा भित्री वस्त्र शुद्ध हल्लाउँदै हिँडिया थियो त्यो भन्दा पनि बढी हुन्छ त्यसैले बेलैमा सम्हालिनुहोस् जस्तो केही समय अगाडि अब तिलक मेयर तिलक चाहिँ पूर्व मेयर तिलक राई मेयर हुँदै गर्दाखेरि त धरानमा पानी आउनुभन्दा अगाडि माथि नै ट्याङ्करमा भरेर सहरमा बेच्ने भन्ने न्युजहरू पनि आइरहेकै थियो हजुर होइन म्याम त्यो झारा तिर्ने काम भएन सर त्यतिले सम्भव हुन्छ हामी के बोतलको पानी अरबमा जस्तो यति यति किनेर खाने हो र हामी नेपाली त पानीको जलस्रोत भएको देश हो पानी त जति पनि उपयोग गर्न सक्छौँ चाहेको खण्डमा गर्न सकेको खण्डमा एडिबीबाट त्यत्रो लोन आएको हामीले विकास गरौँ भने जति पनि सकिन्छ सर किनभने हाम्रो जलस्रोतको देश हो मेयरजीले त्यो गर्न लाग्नुभयो हर्कजीले उहाँहरू काम नभयो किनभने आफूले लोन लिइसक्नु भएको छ तर केही लछारपाटो नलाभ भएर उहाँहरूलाई डर लागेको सर जस्तो यहाँ पनि केही समय अगाडि मात्रै धरान पुगेर आउनुभयो हजुर सर त्यस पछाडि तपाईँ राम्रो इन्टरभ्यू पनि भयो मेरो कसामले सेयर पनि गरिदिनु भएको थियो हजुरलाई कति त्यति बेला तपाईँले जाँदै गर्दाखेरि देख्नुभएको धरानको विषयमा अहिले अलिकति छलफल गरौँ न म्याम हजुर कस्तो लागिरहेको थियो म्याम सर पहिलाचोटि जानुभयो तपाईँ पहिलोचोटि म धरान जाँदा सर त्यहाँ कति कन्जस्टेड थियो फोहोर मैलाको कुनै व्यवस्था थिएन सर अब अहिले मैले त सबभन्दा मलाई त चित्त बुझेको पार्क हाम्रो बुढाबुढी आमा बुवाहरू र बेलुका पख साँझ पख यसो दुःख बिसाउने किनभने हाम्रो चलन छ नि त नेपालीहरूको एकदमै सर त्यहाँ गएर दुःख बिसाउने आफ्नो दुःख सुखको कुरा गर्ने एउटा पार्कमा बसेर आनन्द लिन पाउनु भएको छ हाम्रो बा आमाले त्यो नै एउटा गर्वको कुरा हो अर्को कुरा पानीको त्यति हाहाकार थियो धरानमा गएर हामी होटेलमा बस्न गए म्याम पानी चाहिँ अलिकति दुःख छ अलिकति संयमित हुनुहोला भन्नु हेर्नुहोस् त त्यो भन्नुहुन्थ्यो अब अहिले हामी आनन्दले पानी युज गर्न पाछौँ धरानलाई त्यति स्वच्छ बनाउनु भएको छ त्यही पनि उहाँहरूलाई चित्त बुझेको छैन किनभने उहाँहरूले आफूले गर्न सक्नु भएको थिएन हर्कजीले राम्रो गरिदिनु भयो उहाँहरूलाई जेलस भयो सर धरानको लागि त मेयर हर्क सामङले धेरै गरे नि सर धेरै नै सर जस्तो केही त्यो माथि एउटा जुन पर्यटकीय स्थल नै बन्यो भनौँ हजुर जति धरानलाई मान्छेले चिन्थे नि पहिला हजुर अहिले दोब्बर तरिकाले मान्छेले धरानको नाम सुनिरहेका छन् धरानलाई चिनिरहेका छन् धरानको मेयर हर्क साम्पाङ स्थानीय कस्तो सक्षम त्यहाँको जनताहरू रहेछन् यस्तो एउटा साइनिङ लिडर भनेर त अब हर्क साम्पाङलाई इन्टरनेसनल मिडियाहरूले पनि बजाए हजुर यस्तो मान्छेलाई छान्ने कस्तो एजुकेटेड मान्छेहरू त्यहाँ रहेछन् भनेर पनि चिनिरहेका छन् हजुर धरानलाई अहिले पहिला चिनेको भन्दा दोब्बर बढीले चिनेका छन् नाम सुनेका छन् हजुर किनभने धरानको हाम्रो मेयरजीले त्यति राम्रो काम गर्नुभयो भने त एउटा मेयर जस्तो मान्छेले घुम्ने कुर्सीमा बसेर दौरा सुरा लाएर ठाँट परेर मजाले खाएर बस्नु पर्ने उहाँले श्रम गर्नुभयो त्यसले गर्दा नि हाम्रो हर्कजीको छाप चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नि गयो किनभने मेयरले पनि यतिसम्म पनि गर्दा रहेछन् है देश र जनताको लागि माया प्रेम भएको मेयर भने यस्तो हुँदो रहेछ भनेर एउटा छाप छोड्न सफल हुनुभयो भने चाहिँ यस्तो व्यक्तिलाई जलिने र धरानलाई चिनाउनलाई नि सर एजुकेट मैले त अघि नै भन्छु एजुकेटेड हुनुहुन्छ बुद्धिजीवी हुनुहुन्छ त्यहाँका मान्छेहरू त्यही भएर नै त्यस्तो हाम्रो हर्कजीलाई छान्नु भयो नि त त्यो नै हाम्रो लागि सौभाग्य भएर राम्रो महानता भयो किनभने हाम्रो छाती चौडा भयो धरानको नाम रहनु भने नै हाम्रो नेपालको नाम रहनु हो नेपाल भने चिनिन्छ नि धरान कहाँ भने त नेपालमै पर्छ त्यसैले गर्दा हामी नेपाली त हर्षित छौँ नेपालको नाउँ संसारतिर फैलियोस् वाउ नेपाल भनौँ भन्ने हाम्रो नेपाली भन्ने हुन्छ सर हजुर जस्तो केही समय अगाडि मात्रै हेटौडाबाट धेरैजना विद्यार्थीहरू चाहिँ बिरुवा बोकेर श्रमदान गर्न पुगे हजुर मुस्ताङबाट आए हजुर विदेशबाट आएका छन् धेरैजना फरेनरहरू हजुर क्यालिफोर्नियाबाट केही समय अगाडि अस्ट्रेलियाबाट आए सिक्किमबाट आइरहेका छन् हजुर होइन हाम्रै त्यहाँको स्थानीय केही मान्छेले चाहिँ किन बुझ्दैनन् कि म्याम सर मैले अघि नै भन्छु उनीहरूले खाइरहेको चिज आफूले सिन्को भाँचेको थिएन आएको सबै बजेटहरू गमलङ्ग खाइरहनु भएको थियो अनि हर्कजीले त अहिले काममा लगाउनु भयो सबै चिज व्यवस्थित गरिदिनु भयो अनि आफूले गर्न नसकेको काम अर्काले आएर गरेर हाई हाई भएपछि त उहाँहरूको आफ्नो पतन सुरु भयो अब हामी आउन सक्दैनौँ भनेपछि अनि विरोध के गर्ने त
गर्न नसकेपछि विरोध गर्ने कल कारखाना खोल्दै गर्दा साबुन फ्याक्ट्री खोल्दै खोल्छु भन्दाखेरि त्यहाँ उहाँ विरुद्ध मुद्दा पर्यो सर बेसार फ्याक्ट्री खोल्छु भन्दा मुद्दा पर्यो सर सबै आफूले गर्न नसकेका काम अर्काले गरेपछि जेलस भएको भन्छु म त सर यो जेलसको परिणाम हो सर जेलस गर्नु भने नि आफूले खनेको खाल्डोमा आफै पर्नु हो त्यसैले जेलस गर्न छोडिदिनु साथ दिनुहोस् अझ सुध्रिने मौका छ हर्कजीको साथ दिनुभयो भने फेरि 84 आउँदैछ विचार गर्नु होला त्यहाँ विरोध गर्ने वडा सरलाई यहाँको एकदम मेरो त सुझाव चाहिँ यहाँको रह्यो एकदम सुझाव सर हजुर हामी अन्तिममा आउनु समयमा बिल्कुलै हजुर अन्तिममा त्यहाँ धरानमा चाहिँ जो विरोधमा लागिरहेको छन् मेरो हकसम्मको विरुद्धमा म श्रेष्ठ पत्रकार भएर पनि निष्पक्ष हुनुपर्ने हामी पनि आग्रह गर्छौँ उहाँलाई हजुर किनभने राष्ट्रको चौथो अङ्गले यसरी एउटा पार्टीको झन्डा बोकेर जनप्रतिनिधिको विरोध गर्दै गर्दा पक्कै पनि शोभनीय छैन त्यो चाहिँ अब सबै पत्रकार अरूको त्यो एउटा के भन्छ बेइज्जत भयो बेइज्जत अपमान भयो हजुर भइरहेको अवस्था छ उहाँलाई के भन्नुहुन्छ र रोशन अधिकारी जो पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ जसले धरानमा उहाँको पालामा पनि केही काम त गर्नुभयो होला उहाँलाई पनि केही असल काम गरेको कारणले गर्दा नै जनताले जितायो होला उहाँ जस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ म्याम म चाहिँ के भन्छु भने चौथो अङ्ग हो तपाईँ पत्रकारिता भने मिडियाकर्मी भने तपाईँहरूले सम्हालेर गर्नुहोस् पार्टीकै झोला बोकिन्छ भने तपाईँ क्यामराम्यान हो र तपाईँ पार्टीको मात्र खिच्न जानुहोस् कसैको अरूको नखिच्नुहोस् हामीलाई समाचार सम्प्रेषण गर्दा हामीलाई सत्य तथ्य क्लियर चाहिन्छ हामीलाई कसैको पनि व्यक्तिगत चाहियो होइन त्यसैले गर्दा पत्रकारिता गर्नलाई सिकेर गर्नुहोस् होइन राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो पत्रकारको काम र मिडियाकर्मीको काम त्यही हो सर कसैको झोला बोक्नुहुन्छ भने तपाईँ क्यामराम्यान एकदम क्यामराम्यान मात्रै हो तपाईँ मिडियाकर्मी नै भन्न चाहँदैनौँ हामी र अर्को कुरा धरानको जनतालाई जसले राम्रो गर्न सक्छ त्यही नगरपिता हो यो नगरपितामा हामीले हर्कजीलाई राखेका छौँ हर्कजीलाई छुने कोसिस गर्नुभयो भने तपाईँहरूको पनि बङ्गलादेशको जस्तो हालत नहोस् त्यसैले बेलैमा सम्हालिनुहोस् 2084 पतनको बाटो होला अहिले त अब 84 नै चाहिँदैन सर नेपाली जनताले सिकिसके कि नराम्रो काम गर्नेलाई बङ्गलादेशमा जस्तो लखेट्नुपर्छ भन्ने अब यो सिक्नै पर्यो नेपाली जनताले सिक्नु पर्यो सिकिसके सर अब त अब नेपाली जनता सोझो होइनन् इमान्दार हुन् सहनशील हुन् विद्रोह नचाहेका हुन् नेपाललाई शान्ति चाहेका हुन् त्यसैले मात्र साइलेन्ट बस्या हुन् यसलाई कमजोरी नसम्झिनुहोस् हजुर रोशन अधिकारी जो वडादेश पूर्व वडादेश हुनुहुन्छ उहाँलाई के सर सम्हालिने मौका छ सम्हालिनुहोस् विरोध गर्नुभन्दा राम्रो कामको सपोर्ट गर्नुहोस् किनभने तपाईँ पनि त्यो गरिमामय पदमा बसिसक्नु भएको मान्छे छ त्यसैले गर्दा तपाईँलाई कुन राम्रो कुन नराम्रो अवश्य पनि थाहा छ विरोध गर्ने ठाउँमा सपोर्ट गर्नुहोस् तपाईँलाई फेरि 84 आउँदैछ विचार गर्नुहोस् हस् म्याम मिठो समयको लागि धन्यवाद हस् सर हस्